आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम टफ टकमा स्वागत छ अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्ष भित्र लोड सेडिङ अन्त्य गर्ने भन्दा मानिसहरु गललल हाँसे अहिले काठमाडौँ उपत्यकामा लोड सेडिङ नहुँदा मानिसहरु बिजुलीको उज्यालोमा मुहार हँसिलो बनाउँदैछन् राजधानीमा तयार यता बिजुली काटिएको छैन कहीं कतै बिजुली आपूर्ति प्रणालीमा आएको प्राविधिक समस्या बाहेक उपत्यकावासीले 24 घण्टा बिजुली घरमा आएको देख्न पाएका छन् पोहोर साल यही बेला दैनिक 7 घण्टाको लोड सेडिङ तालिका निकालेको थियो नेपाल विद्युत प्राधिकरणले तर अहिले त्यही विद्युत प्राधिकरण उपत्यकालाई लोड सेडिङ मुक्त क्षेत्रका रूपमा परीक्षण गर्दैछ नयाँ मन्त्री र प्राधिकरणमा कार्यकारी निर्देशक फेरिएसँगै एकाएक यति ठूलो परिवर्तन कसरी देखियो विशेष गरी कार्यकारी निर्देशक कुलमान घिसिङको नेतृत्वमा रहेको विद्युत प्राधिकरणले उपत्यकालाई लोड सेडिङ मुक्त गराउन खोजेको प्रयासले अहिले चौतर्फी तारिफ पाएको छ एउटा सक्षम व्यवस्थापकका रूपमा कुलमान घिसिङलाई अहिले सर्वत्र हेर्न थालिएको छ 2051 सालमा प्राधिकरणको 7 तहको इन्जिनियर पदबाट सेवा सुरु गरेका घिसिङसँग विद्युत प्रसारण वितरण र उत्पादनको लामो अनुभव छ आजको टफ टकमा मैले उनी घिसिङलाई निम्ता गरेको छु आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङलाई कुलमानजी टफ टकमा स्वागत छ धन्यवाद नमस्ते आराम हुनुहुन्छ आराम छ कहिले कहिले वर्तमानलाई तुलना गर्दाखेरि अतीत हेर्न मजा आउँछ अघिल्लो वर्ष हेऱ्यो भने तपाईँहरू यति बेला 7 घन्टाको लोड सेडिङ निकाल्नुहुन्थ्यो अथवा 7 घन्टा लोड सेडिङ हुन्थ्यो अघिल्लो वर्ष अचानक धेरै मान्छेलाई अचम्भित पारिदिनु भयो अहिले राजधानीमा लोड सेडिङ छैन कस्तो प्रतिक्रिया पाउनु भएको छ तपाईँ आफै वरपर टोलमा हिँड्दा उज्यालो देख्दाखेरि कस्तो अनुभूति हुन्छ त्यही त मैले भनेको यो आज 10 घन्टा लोड सेडिङ मैले गरेको भए जनताले बोल्ने थिएन यो एक अचानक लोड सेडिङ अन्त्य हुँदाखेरि यति प्रतिक्रिया आयो यति चासो आयो कि अब यो चाहिँ धेरै मान्छेलाई चकित परेको छ त यो विषय के हो भने हामीले के गरेका छौँ भने हामीले जनतालाई लोड सेडिङमा एउटा युज टु बानी नै बसालिसकेको अवस्था हो वर्षौँदेखिको अवस्था त्यही कारणले यो एउटा धेरै नै जनचासो मिडियाको चासो चाहिँ मलाई वास्तवमा भने यो मलाई यति यो मेरो टाइम चाहिँ धेरै जसो टाइम चाहिँ यसैमा यसैको चाहिँ क्रिया प्रतिक्रियामै बढी जाने गरेको छ आजकल धेरै मान्छे सोसियल मिडियाहरू हेऱ्यो भने असाध्यै धेरै चर्चा पनि पाइन्छ साधारण मानिसहरूको प्रतिक्रिया सुनिन्छ कि सामाजिक सञ्जालमा त्यस्तै खालको चर्चा रह्यो कि यो बिजुली लुकाएर राखिएको रहेछ कुलमान घिसिङले यसलाई कहाँबाट निकालेर ल्याए भन्ठानिरहेछन् यथार्थमा के हो यो पोलिटिक्स के थियो किन लोड सेडिङ हुन्थ्यो अथवा आज किन लोड सेडिङ छैन एकाएक रातारात बिजुली उत्पादन भएको यो मुलुकमा यो व्यवस्थापनकै विषय हो यो रातारात उत्पादन भएको पनि होइन यसलाई हामीले अप्टिमम व्यवस्थापन गरेका छौँ यसको हिजो पनि हिजो नभनौँ न गत सालको कुरा नगरौँ असार साउन जेठदेखिको कुरा गरौँ जेठ साउन जेठ असार साउन भदौ असोजको पिरियड भनेको हाम्रो म्याक्सिमम जेनेरेसन हुने पिरियड हो बिजुली उत्पादन हुने पानी हुन्छ वर्षा हुन्छ अब हामी आएपछि मात्रै अन्त्य हुनुपर्ने त होइन त्यो बेला त झन् अन्त्य नै हुनुपर्ने थियो अब परिस्थिति त त्यही हो नि होइन त्यो बेला पनि त अस्तिसम्म त हामीले लोड सेडिङ बिहोरी नै रह्यो नि गत सालको किन कुरो गरेन यो व्यवस्थापनको विषय यसैबाट देखिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो त्यो भनेको तपाईँले यसलाई मेरा दर्शकलाई चाहिँ बुझ्ने गरी भनिदिउँ कि त्यो बिजुली थियो तपाईँ अस्ति असार साउनमा पानी बढी पर्दाखेरि बरु बिजुली बढी उत्पादन हुन्थ्यो अहिले तुलनात्मक हिसाबमा घटेकै अवस्था हो तर त्यही बिजुलीको उपयुक्त व्यवस्थापन गर्न सक्यो अथवा त्यसको राम्रो जोहो गर्न सक्यो भने चाहिँ लोड सेडिङ अन्त्य गर्न सकिँदो रहेछ भन्ने यो प्राविधिक कुरा हामीले विद्युत प्राधिकरणबाट गरिरहेछौँ अब प्राविधिक कुरामा भन्ने हो भने व्यवस्थापनको विषय भनेको आपूर्तिको व्यवस्थापन पूर्वाधारको व्यवस्थापन र यो अपरेसन सञ्चालनको व्यवस्थापन र डिमान्ड साइड म्यानेजमेन्ट मागको व्यवस्थापन यी चारवटा कुरालाई हामीले फोकस गरेर गएका हौँ आपूर्ति व्यवस्थापन भनेको तपाईँको हाम्रो जेनेरेसन भनेको प्राधिकरणको जेनेरेसन आइपिपीको जेनेरेसन यी सबै जेनेरेसनलाई अप्टिमम कसरी चलाउने भन्ने कुरा हो र हामीले केही इम्पोर्ट सर्टेन ठाउँबाट इम्पोर्ट पनि गरिरहेछौँ त्यो इम्पोर्टको व्यवस्थापनलाई कसरी गर्ने भन्ने विषय हो
र तपाई सप्लाई गरेर मात्रै आज लोड सेडिङ अन्त्य हुने अवस्था होइन तपाईले पूर्वाधार जब जब सप्लाई गर्नुहुन्छ त्यसको ट्रान्समिसन सिस्टम सबस्टेसन डिस्ट्रिब्युसन सिस्टम अनि डिस्ट्रिब्युसन ट्रान्सफर्मर त्यसपछि सर्भिस केबलसम्म घरसम्म जब जबसम्म तपाईँले त्यो व्यवस्थापन गर्नुहुन्न त्यो पूर्वाधारको व्यवस्थापन गर्नुहुन्न त्यो लोड सेडिङ लोकल्ली पनि हुन्छ त्यो हामीले गम्भीर रूपमा चाहिँ गरेका छौँ काठमाडौँभित्रको सबै सबस्टेसनहरूको हामीले धेरै ठाउँमा चाहिँ ओभरलोड भएकोलाई चाहिँ ट्रान्सफर अपग्रेड गर्ने अन्डरलोड भएकोलाई फिडर चेन्ज गर्ने धेरै कुराहरू टेक्निकल कुराहरू गरेका छौँ र तपाईँको जुन हिसाबले चाहिँ अपरेसनल व्यवस्थापन सञ्चालनको चाहिँ एकदमै गम्भीर चिज छ यसमा जस्तो हाम्रो लोड डिस्प्याच सेन्टरमा बस्ने साथीहरू हुनुहुन्छ 24 घन्टा प्राधिकरणभित्रको 24 घन्टाको ड्युटी भन्ने त्यहाँ हुन्छ अब हरेक लोड भनेको हरेक घन्टा चेन्ज हुन्छ हरेक सेकेन्डमा चेन्ज हुन्छ त्यसको चाहिँ हरेक ठाउँमा हाम्रो स्विचिङ गर्नुपर्ने हुन्छ जता लोड बढ्छ त्यता चाहिँ सप्लाई गर्नु पऱ्यो हाम्रो सिस्टम फेरि चाहिँ आइसोलेसनमा चलिरहेको छ इन्डियाबाट इम्पोर्ट गरे पनि तपाईँ 10 ठाउँमा आइसोलेसन छ यो ग्रिड सिङ्क्रोनाइज छैन काठमाडौँ इन्डियाको विद्युत काठमाडौँमा आएको छैन होइन त्यो तराईको लेभ तराईको सर्टिन ठाउँमा चाहिँ सप्लाई गरिरहेको हुन्छौँ त्यो चाहिँ आपूर्ति व्यवस्थापनलाई पनि हरेक घन्टा स्विचिङ गर्नुपर्ने हुन्छ त्यो अपरेसन पनि एकदमै व्यवस्थित किसिमले गर्नुपर्छ पावर हाउसको अपरेसन तपाईँ कुन पावर हाउस कहिले चलाउने भन्ने कुनै अपरेसनमा पनि अप्टिमाइज गर्नुपर्ने हुन्छ हामी यो संवाद अगाडि बढाउँदै जाँदाखेरि के यो अझ बुझ्ने गरी हामी यसलाई व्याख्या गर्छौँ अघिल्लो पटक गत वर्ष झन् 2 वर्ष हुन लाग्यो भूकम्प आएपछि केही क्षति भएका पूर्वाधारहरू हामीले त्यसलाई अपग्रेड पनि गऱ्यौँ त्यसले पनि केही सहज भयो योपालि चुहावट नियन्त्रण गर्न त्यो डेफिनेटली त्यसमा पनि केही कुरा छ आधुनिक भयो नि होइन अनि आधुनिक होइन काठमाडौँभित्रका केही डिस्ट्रिब्युसन ट्रान्सफर्मरहरूमा जुन ओभरलोड हुन्थ्यो केही चाहिँ त्यसमा चाहिँ लोड चाहिँ अपग्रेड भएको हुनाले त्यसमा त्यति समस्या आएन र ओभरलोड अझै पनि रहेकाहरूलाई हामीले अपग्रेड गरिदियौँ होइन जहाँ जहाँ अपग्रेड चाहिँ ओभरलोड छ त्यसलाई चाहिँ हामीले अपग्रेड गरिदिएका छौँ त्यो भएको हुनाले पनि त्यति समस्या तर काठमाडौँको सबस्टेसन मेनली सबस्टेसनहरूमा समस्या थियो हामीले धेरै मिलाएका छौँ अहिले पनि चाहिँ चलिरहेको छ हाम्रो अपग्रेडको कार्यक्रमहरू जस्तो स्विचाटार चपाली यो बानेश्वरमा ट्रान्सफर्मरहरू थप्ने कामहरू चलिरहेको छ सकिँदो रहेछ नि त हुँदो रहेछ नि त तर अघिल्लो तपाईँ आफै पनि त्यही प्राधिकरणमा काम गर्नुहुन्थ्यो अघिल्ला वर्षहरूमा अथवा अघिल्ला महिनाहरूसम्म किन कसरी चुक्यो किन चुक्यो प्राधिकरण एउटा कुरा के हो भने एउटा म्यानेजमेन्ट पार्ट प्राधिकरणको म्यानेजमेन्ट एउटा पार्ट भयो हामीले टेक्निकल व्यवस्थापन गर्ने हो र मन्त्रालयमा जुन मन्त्रीज्यू आउनु भएको छ र सचिवज्यू हुनुहुन्छ होइन उहाँहरूको एउटा अफेन्सिभ जुन एग्रेसिभली लाग्नु भएको छ उहाँहरूको पनि ठुलो कन्ट्रिब्युसन छ उहाँहरूले जुन हिसाबले 37 बुधेमा पनि हामीले चाहिँ लोड सेडिङ अन्त्य कसरी गर्ने भन्ने एउटा कार्ययोजना आएको छ मन्त्रीज्यूले घोषणा गरेको आउनासाथ घोषणा गरेकोमा र उहाँहरूको पनि ठुलो किनभने हामीलाई फुल सपोर्ट चाहिन्छ यो एउटा प्राविधिक रूपले मात्रै ह्यान्डल गर्ने कुरा पनि होइन आज प्रधानमन्त्रीज्यूले हरेक दिन रिपोर्टिङ लिनुहुन्छ मन्त्रीलाई चाहिँ निर्देशन दिनुहुन्छ यो पनि एउटा चाहिँ एउटा होल टिम चाहिँ अलाइन भएको छ प्राधिकरणभित्र सबै कर्मचारी अगाडि बढाएका छन् होइन लोड सेडिङ अन्त्य गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ हामीले जुन हिसाबले एसेस गऱ्यौँ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो र यसमा चाहिँ होल टिम सरकारदेखि लिएर सबै कहाँ कहाँ के चाहिन्छ त्यो सपोर्ट सबैबाट भएको छ त्यो कारणले पनि हामी सफल भएका हौँ तर भन्नेले के भनिरहेछन् भने त्यो त फेरि लोकप्रियताका लागि पनि त्यो प्रयत्न गर्छन् यो सरकारको आयु आफै कति छ अथवा मन्त्रीज्यू कति समय रहनुहुन्छ रहेका बेलामा एउटा किसिमको इम्प्रेसन दिइहालौँ अहिले कुलेखानी रित्याउँ बरु लोड सेडिङ चाहिँ नपार्दाखेरि मान्छेले यसो एउटा प्रभाव देख्छन् पछि आफू नरहेपछि त बिजुली जेसुकै होस् नि भन्ने केही मान्छेहरू पनि छन् तपाईँहरू कतै कुलेखानी रित्याएर यो लोड सेडिङ नगरिरहेको अवस्था त होइन नि पहिलो कुरा उहाँको चाहिँ 4 महिना 10-6 महिना अथवा 9 महिना होला म त 4 वर्षमा बस्नुपर्छ मैले पनि त बोलेको कुरा त पुर्याउनु पऱ्यो नि त्यो एउटा कुरा अथवा तपाईँ यो भन्दै हुनुहुन्छ कि फागुन चैत वैशाख पछि जुन खडेरीको मौसममा पनि लोड सेडिङ हुँदैन कुलेखानीको म पहिला कुलेखानीको कुरा गरौँ कुलेखानीको अवस्था के हो भने म आएपछि तिहारको 3 दिन बाहेक कुलेखानी त्यो फुल क्यापेसिटीमा चलेको छैन त्यसपछिको दिनमा 10 मेगावाट 15 मेगावाट 20 मेगावाट त्यो आवश्यकता अनुसार भोल्टेज बुस्ट अप गर्नलाई पनि चलाउनु पर्ने हुन्छ कहिलेकाहीँ चलाउँछौँ त्यो कुनै कुलेखानी म आउने दिनमा जति लेभलमा थियो कुलेखानी त्योभन्दा बढी लेभलमा अहिले छ
I took a coolie canny jalar, coolie canny jalasaima, pani, a poily topayan vanda, bodies, two vanda bodies. Rorko Kuragoni, coolie canny matri, Nepal lotioning on the old day. Coolie canny when you could picking lights around you. Rorko Kuraz, coolie canny, oily jargon timely, daily chalai one evening, by sack some ounce of an animal at the egos. The wagonale, coolie canny was almost as it. Take, sir. Charam Sukaya Munsani. काठमाडौँका घर घरमा तुरुक्क पानी पनि चुइँदैन नि त्यतिखेर त तपाईका यी प्रोजेक्टहरुमा त एक किसिमको खडेरी असजिलो त हुन्छ अथवा तपाईको उत्पादन घट्छ यो लोड शेडिङ सीजनल त हैन अहिले अहिले नै घटिसक्यो पानी अब चरम सुखायम भनेको हाम्रो फागुनमा हुन्छ चैतमा पनि हैन फागुनमा हुन्छ मिनिमम लीन फ्लो भनेको अब यो पुस माघ फागुन चैत भनौं न यी चार महिनाको म्यानेजमेन्टमै हाम्रो चाहिँ यो लोड सेडिङ काठमाडौँमा नहुने गर्न नदिने भन्ने कुरा चाहिँ यही चार महिनाको म्यानेजमेन्टलाई भनेको हो अब यसलाई निरन्तरता दिएर यो चार महिनालाई पनि हामीले काठमाडौँमा लोड सेडिङ चाहिँ हुन नदिने हाम्रो प्रयास हो त्यसमा हामी गम्भीर प्रयास गरिरहेछौँ वर्कआउट भइरहेछ यो चार महिनालाई हामीले म्यानेज गर्न सक्यौँ भने त्यसपछिको समय नेपालमा धेरै नै सुखद समय छ मान्छेहरू के भन्छन् भने हुँदाहुँदा नेपाल अब बिजुलीमा पनि भारत निर्भर हुनु पर्यो पनि भन्छन् कस्तो निर्भर छ हाम्रो वास्तवमा भन्ने हो भने भारत निर्भर भन्दा पनि त्यो चाहिँ एउटा आइसोलेसनमा हामी बस्यौँ भने कुनै पनि सिस्टममा आइसोलेसनमा बस्यौँ भने त्यसको अप्टिमम युटिलाइजेसन हुँदैन इनर्जी भनेको तपाईँको हामीसँग सर्प्लस भएको म उता जानुपर्छ उता भएको हामी नपुगे भने उता बनाउनुपर्छ यो अप्टिमम युटिलाइजेसन हुन्छ कुनै पनि स्पिल हुँदैन तपाईँ जुम्लामा जुम्लाको एउटा आइसोलेटेड पावर प्लान्ट चाहिँ चार घन्टा चलाएर त हुँदैन नि दिउँसो त स्पिल हुन्छ नि त त्यो स्पिल इनर्जीलाई युज गर्नुभयो भने त त्यो कस्ट त घट्ने हो र त्यो प्राइस रिफ्लेक्ट चाहिँ जनतालाई पनि जाने हो त्यो कारणले यो इन्डियाको सिस्टममा सिङ्क्रोनाइजेसन भनेको नेपालको लागि ठुलो एसेट हो त्यसको मतलब हामीले एक्सपोर्ट मात्रै गर्ने अथवा इम्पोर्ट गर्ने भन्ने होइन तर हाम्रो सिस्टमलाई अप्टिमम युटिलाइजेसन गर्नको लागि त्यो सिस्टम जरुरी छ र अहिले पनि हामीले जस्तो हामीले 253 मेगावाट जति पिकमा इम्पोर्ट गर्छौँ त्यो पिक इम्पोर्ट भनेको गत साल पनि त्यस्तै हारिमा गरिरहेको छ करिब 300 मेगावाटको हारिमा इम्पोर्ट गरिरहेको हुन्छ तर 24 घन्टामा हामी करिब करिब 20 घन्टा चाहिँ हामी करिब 100 मेगावाटको हारिमा मात्रै इम्पोर्ट भइरहेको हुन्छ त्यो के हो भने त्यो चाहिँ पिकमा मात्रै जुन बेला हामीलाई पिक चाहिन्छ त्यो पिकमा सप्लाई गर्नु भने त त्यो कस्ट त हाई छ नि त्यसको प्राइस त धेरै हाई हुन्छ त्यो भने त धेरै राम्रो हाम्रो रन अफ रिभरको लागि त एकदमै ठुलो एसेट हो त्यो रिजर्भायर हो द्याट इज रिजर्भायर त्यो भएको हुनाले यो लोड व्यवस्थापन जस्तो हाम्रो 24 घन्टाको लोड प्याटर्न हेर्ने हो भने बेलुकाको स्पाइक हो हाम्रो 1400 मेगावाटको स्पाइक हो तर हाम्रो रातिको लोड हेर्ने हो भने हामीसँग करिब 600 मेगावाटको हारिमा रहन्छौँ र दिउँसो चाहिँ करिब करिब 700 मेगावाट 750 मेगावाटको हारिमा हुन्छ र तपाईँले म्यानेजमेन्ट गर्ने भनेको त्यो 24 घन्टा मात्रै 22 घन्टा म्यानेज गर्नुभयो भने 2 घन्टाको म्यानेजमेन्टको पार्ट तपाईँले त्यसपछि सोच्ने हो त्यो 2 घन्टा म्यानेज गर्नलाई त्यति प्रब्लम हुँदैन तर तपाईँ 2 घन्टा हेरेर 22 घन्टा हेर्नुभयो भने त्यो तपाईँ लस्ट होइन अब यो त्यो म्यानेज गर्न सक्नुहुन्न तपाईँले त्यो कारणले त्यो त्यही माग व्यवस्थापन भनेकै त्यो 22 घन्टालाई पहिला तपाईँले म्यानेज गर्नुहोस् त्यसपछि त्यो 2 घन्टा हेरौँ मैले हामीले गरेको अहिले त्यही हो ठिक छ यो तपाईँसँग कुरा गर्नु आफै पनि त्यो एउटा यो तपाईँको प्रयासको सम्मान पनि हो यसलाई अन्यथा नसोचौँ तर धेरै महत्त्वाकाङ्क्षी जस्तो लाग्ला प्रश्न तपाईँ हामी अहिले कुरा गरिरहेछौँ राजधानीलाई लोड सेडिङ मुक्त बनाउने कुरा समग्र देशलाई चाहिँ लोड सेडिङ मुक्त बनाउन कति वर्ष लाग्छ कहिले सकिएला घिसिङ अनि यो चाहिँ एउटा सकारात्मक सन्देश दिउँ भनेर हो अहिले पनि 8-10 जिल्लामा लोड सेडिङ मुक्त नै छ होइन लोड सेडिङ हुँदैन है किनभने त्यहाँ धेरै बिजुली छैनन् होइन पावर जनताको घरमा बिजुली छैन त्यो पनि हो अनि त्यो त नबोलेको चाहिँ नबोलेको अर्को पार्ट भयो तर जहाँ पावर हाउसहरू छन् सप्लाई भइरहेछ त्यो ठाउँमा हामी लोड सेडिङ गरेका छैनौँ र काठमाडौँ भनेको त्यो आसपासकै जिल्लाहरू त्यस्ता छन्
र काठमाडौँमा हामीले के भन्यो भने देशभर एकै दिन एकै रात चाहिँ लोड सेडिङ अन्त्य भयो भनेर घोषणा गर्ने अवस्था पनि होइन र लोड सेडिङ भनेको घोषणा गरेर अन्त्य गर्ने पनि विषय होइन जस्तो लाग्छ किनभने यो जनताको एउटा नैसर्गिक अधिकार हो बत्ती बाल्ने हामीले बत्ती दिनुपर्ने हो काठमाडौँलाई किन भन्यो भन्दा काठमाडौँ एउटा एक किसिमले देशको राजधानी सबै क्षेत्रबाट बसोबास गरेका छन् र काठमाडौँमा आज लोड सेडिङ हामीले गर्न दिएनौँ भने अब क्रमिक रूपमा निकट भविष्यमै अरू सहरहरू पनि लोड सेडिङ अन्त्य हुँदैछ भन्ने सन्देश दिन खोजे हो त्यो सन्देश दिन खोजे हो त्यो त्यो आफसे आफ हुन्छ त्यसको मतलब अन्त जिल्लामा चाहिँ बढी लोड सेडिङ गरेर काठमाडौँलाई लोड सेडिङ अन्त्य गर्ने भने हुँदै होइन अन्त पनि न्यूनीकरण गर्ने हो र पहिलो चाहिँ काठमाडौँलाई चाहिँ लोड सेडिङ अन्त्य भएको अन्त पनि छ इन्डियातिर पनि त्यही छ तपाईँ इन्डियातिर जानुभयो भने धेरै कुरा त्यस्तै छन् अब म तपाईँको संस्थाको बारेमा कुरा गर्छु तपाईँ यो आफै एउटा विरोधाभास अस्ति दुई महिना अगाडिसम्म तपाईँ आफै भन्दै हुनुहुन्छ कि वर्षा आउँदाखेरि अथवा पिक टाइममा जब उत्पादन नै बढी हुन्थ्यो त्यो बेलामा काठमाडौँमा लोड सेडिङ मुक्त गर्न सकिरहेको थिएन लोड सेडिङ थियो अहिले बरु उत्पादन घटिरहेछ तपाईँ लोड सेडिङ मुक्त गरिरहनु भएको छ आम मान्छेको गुनासो थियो अस्ति 22-22 घन्टा 20-20 घन्टा बत्ती निप्दाखेरि कि विद्युत प्राधिकरण एउटा भ्रष्टाचारको अखडा जस्तो अथवा काम कम नहुने कम हुने जस्तो अथवा राजनीतिक मात्रै बढी हुने जस्तो संस्थाका रूपमा लिन्थे नि त्यस्तै हो होइन हामीले के गर्ने भन्ने विषय हो अब हिजो के अब अहिले त मैले दोष लाउन पाइनँ किनभने तपाईँले एउटा परिणाम दिइसक्नु भएको छ तर अलिकति रिफ्लेक्सन इन्स्टिट्युसन आफै कस्तो थियो त्यही प्राधिकरणको इमेज पब्लिकमा राम्रो थिएन त्यही पब्लिक इमेजलाई राम्रो बनाउनुपर्छ भन्ने हामी लागेका छौँ त्यो अहिले एक किसिमले अलिकति पब्लिक इमेज बढेको पनि छ र बिस्तारै हामी यो पब्लिक इमेज अझ बढाउने पब्लिक इमेजलाई राम्रो बनाउने संस्थालाई राम्रो बनाउने र देशकै एउटा चाहिँ राम्रो संस्थाको रूपमा इस्टाब्लिस गर्ने लाइनमा हामी जान्छौँ अब जब यो लोड सेडिङको कुराले प्राधिकरणको एउटा लोड सेडिङ हामीले गर्दा त हुँदो रहेछ नि भन्ने एउटा आएको छ त्यसलाई पनि हामीले कन्टिन्युसन दिनुपर्नेछ अब यो लोडमा चाहिँ अलिकति हामीले व्यवस्थापनको विषयमा अलिक कुरा गर्दाखेरि अब इन्डस्ट्रियल लोडहरू जुन छ हाम्रो करिब 300 मेगावाटको एक्ज्याक्टली मेरो प्रश्न त यो भएको बिजुली कहाँ लान्थ्यो त्यतिखेर त्यो संस्थाले कहाँ लुकाउँथ्यो अथवा कसलाई सुटुक्क दिइरहेको थियो हिजो कहाँ लुकायो भन्दा पनि हामीले लुकाएका छैनौँ है अब त्यो तर अघिल्लो तपाईँ आउनुभन्दा अगाडि चाहिँ लुकाइएको अवस्था हो अब त्यो त्यो म भन्दिनँ अब ऊर्जाको दुरुपयोग चाहिँ हो अब मैले अस्ति अथवा जनताको एउटा सामान्य जनताको घर अँध्यारो राखेर मिलो मतोमा कुनै उद्योगीको उद्योगमा मात्रै 24 घन्टा बिजुली दिएको कथाहरू पनि थियो नि होइन हामीले के गर्यौँ भने प्रायोरिटी चाहिँ जनताको लोड सेडिङ जनताले पहिला पाल्नुपर्छ डोमेस्टिक कन्ज्युमर हो त्यसपछि कमर्सियल कन्ज्युमर र इन्डस्ट्रियल कन्ज्युमर इन्डस्ट्रियल कन्ज्युमरलाई लिस्ट प्रायोरिटी दिएको हुन्छ आज अस्ति हामीले एउटा चाहिँ इन्डस्ट्रियलिस्टहरूलाई बोलाएर एउटा मिटिङ गराएको थियौँ उहाँहरूकै डिफ्रेन्सेस के आयो भने कसैले 8 घन्टा मात्रै पाइरहेको कसैले 24 घन्टै पाइरहेको उहाँहरूले आफैले बोल्दै हुनुहुन्थ्यो है त्यो डिस्क्रिमिनेसन कहाँबाट आयो त त्यो कुरा त चाहिँ बुझ्ने कुरा भयो तपाईँलाई यो महत्त्वपूर्ण जिम्मेवारी पदमा बसेपछि कति कुरा भन्न मिल्दैन होला म अझ जनताले बुझ्ने गरी भनिदिन्छु अस्ति यस्तो पनि थियो कि जस्तो एउटा उद्योग सिद्धान्त त मान्छेको घरमा पहिले बिजुली बाल्न दिनु पऱ्यो उद्योगलाई पनि नदिने होइन उद्योगलाई पनि दिनु पऱ्यो तर लोड सेडिङै भइरहेको बेलामा अथवा सीमित ऊर्जा भइरहेको बेलामा कसलाई कति दिने भन्ने त्यसको प्रपर उपयुक्त व्यवस्थापन हुनुपर्थ्यो तर मान्छेले बत्ती बाल्न नपाएको अवस्था थियो उद्योगलाई 24 घन्टा दिएको अवस्था थियो त्यो पनि निश्चित आफ्नो नजिकको अथवा त्यहाँ कुनै आशय छ त्यहाँ कुनै भ्रष्टाचार छ मिलो मत्तोमा कुनै उद्योगलाई मात्रै दिएको पाइएको छ होइन अथवा एउटा कुनै उद्योग साँझ बन्द गर्दाखेरि सहर उज्यालो हुने स्थिति पनि थियो काठमाडौँलाई पुग्ने बत्ती एउटा उद्योगलाई मात्रै सञ्चालन गर्न दिएर काठमाडौँ उपत्यका रातभरि अँध्यारो राखेको घटना पनि थियो यो हो कि होइन अहिले हामीले के गर्यौँ भने त्यतिखेर बेलुका 4 घन्टा उद्योगलाई सबैलाई काट्दियौँ 3-4 घन्टा र 20 घन्टा सबैले पायो युनिफर्मले पायो उहाँहरूले भन्दै हुनुहुन्थ्यो तपाईँहरूले 20 घन्टा दिनुभयो कहाँबाट ल्याउनुभयो उहाँ आफै भन्नुहुन्थ्यो मैले त 8 घन्टा मात्रै पाइरहेको थियो तपाईँ यो भन्दै हुनुहुन्छ कि अहिले जनताले बत्ती पनि बाल्न पाएका छन् र अस्ति जुन प्रोडक्टिभिटी थियो त्यो कम थियो होला समग्र धेरै उद्योगहरूले त्यति धेरै बिजुली पाएका थिएनन् होला अहिले तिनले बढी समय पाएका छन् तुलनात्मक हिसाबमा र त्यो प्रोडक्सन बढ्छ उनीहरू उद्योगको पनि बढ्छ उद्योगको 24 घन्टा त चल्दैन उद्योग उद्योगलाई पनि सिफ्ट गर्नुपर्ने हुन्छ सिफ्ट हामीले हाम्रो पिकमा बनाउने हो
त्यो पिकको 300 मेगावाट क्लिप गर्नुहोस् न हामी डिमान्ड साइड म्यानेजमेन्टमा के भन्छ पिक क्लिपिङ भ्याली फिलिङ भन्छौँ भ्यालीलाई फिल गर्नुहोस् न तपाईँले 24 घन्टामा 20 घन्टा चलाउनुहोस् कन्टिन्यू चलाउनु दिएको छ बिहानको पिकमा पनि दिएको छ भनेपछि उहाँहरूले चलाउनुहुन्छ अब त्यो पिकलाई मात्रै क्लिप गर्ने हो र प्रायोरिटी चाहिँ अघि तपाईँले भन्नुभयो अब कुनै उद्योग चाहिँ 40 मेगावाटको उद्योग छ 40 मेगावाट चाहिँ बेलुका उहाँले बाल्ने हो भने काठमाडौँ आदि चाहिँ लोड सेडिङ हुन्छ यो स्थिति पनि त छ नि त अहिले चाहिँ त्यो मिलोमतो छैन अब मैले मिलोमतोको कुरा गरिनँ मैले आज के गरेँ भन्ने कुरा गरेँ बाइदेवे तपाईँको संस्थामा राजनीति चरम हुन्छ असाध्यै धेरै राजनीति हुन्छ तपाईँको नियुक्तिमा पनि त्यस्तो केही भयो अब अदालतसम्म म गएँ अब मेरो वास्तवमा भन्यो नियुक्ति भएको 2 महिना भयो 15 दिन त मेरो अदालतमै गएँ है करिब चाहिँ 20-25 दिन त किन जानु पऱ्यो अदालतमा के आइलाग्यो अब अदालतमा अब प्रक्रिया मिलेर भनेर अब सिनियर जुनियरका कुरा निस्काले अब जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू मेरो सिनियर मान्छेहरू नै हुनुहुन्थ्यो अब उहाँहरू भनेको तपाईँको अहिलेका मन्त्रीज्यूले तपाईँलाई योग्य देखेर तपाईँलाई त्यो ठाउँमा ल्याउनु भयो अनि तर मर्यादा क्रममा तपाईँभन्दा दुई चारजना वरिष्ठ केही मान्छेहरू जसले यो पदको आश गरिरहनु भएको थियो उहाँले नपाएपछि यो मुद्दा अदालतसम्म होइन प्रक्रियामा त उहाँ पनि सामेल भएको त भइहाल्थ्यो प्रक्रियामा त उहाँलाई सामेल हुनु भनेकै थियो त र उहाँले करिब करिब आफ्नो लाइफको चाहिँ टेन्योरमा करिब करिब 30-35 वर्ष जागिर खाइसक्नु भएको होइन र उहाँलाई प्रक्रियामा पनि आउनु भने हो प्रक्रियामा नआउने अनि त्यसपछि मलाई यो भएन भन्ने पनि कुरा भयो अदालतको कुरा हो अघिल्लो पटक चाहिँ ऊर्जा मन्त्री राधा गेवालीसँग के विवाद थियो तपाईँको त्यतिखेर अलिअलि द्वन्द भयो तपाईँको र मन्त्रीज्यूको अघिल्लो पटक भनेको मेरो वास्तवमा भन्यो भने म यही कुरा राख्न चाहन्छु नेपालमा एउटा चाहिँ जब केही गर्छु केही गर्ने आँट हुन्छ केही निर्णय प्रक्रियामा चाहिँ छिटो निर्णय गर्ने अब केही गरौँ भन्ने हुन्छ त्यो बेला चाहिँ एकदमै आइडल हुन्छ जब चाहिँ तपाईँ 50-60 वर्ष 65-65 वर्ष हुनुहुन्छ जुन बेला तपाईँले आफ्नो क्यापेसिटी देखाउनलाई अलिकति चाहिँ फिजिकल्ली प्लस चाहिँ तपाईँ अलिकति विक हुनुहुन्छ त्यो बेला चाहिँ हट सिटमा राख्ने प्रक्रिया पनि त्यति राम्रो होइन जुन बेला म आज गर्न सक्छु अब 5 वर्षपछि म त्यो गर्न सक्दिनँ त्यो अब मेरो चाहिँ वास्तवमा भने लास्ट थ्री इयर्स मेरो एकदमै नराम्रोसँग बित्या हो जुन बेला मलाई म चिलिमेमा हुँदा पनि मैले धेरै काम गराएको छु पब्लिकले एप्रिसिएट गरेको कुरा हो अब आइसकेपछि म 2 वर्ष त म हाजिर गरेर बसेँ विदाउट असाइनमेन्ट एनी असाइनमेन्ट है अब त्यो स्थिति त मलाई थाहा छ नि तर चिलिमेमा तपाईँले राम्रो गर्दा गर्दै त्यो चिलिमेले एउटा मोडल प्रोजेक्ट बनाउँदा बनाउँदै पनि तपाईँ फेरि विवादमा पर्नुभयो तपाईँले त्यहाँबाट तानेर ल्याए होइन विवादमा केही पनि परेको थिएन उहाँहरूले तान्नुभयो म आएँ के हिरो भइस भनेर त तानेको मलाई थाहा छैन त्यो त उहाँहरूले बुझ्ने कुरा हो मैले चिलिमेमा जे गरेको थिएँ एउटा फर्स्ट टाइम चाहिँ पब्लिकलाई पब्लिक सेन्टिमेन्ट पब्लिकलाई सेयर दिएर यो चिलिमे मोडलले यसरी जानुपर्छ नेपालमा फर्स्ट टाइम होला पब्लिक इस्यु गरेको लोकललाई पनि हामीले धेरै नै इन्करेज गऱ्यौँ र लोकल पिपल पनि एकदमै खुसी थिए र अर्को करिब करिब 300-270 मेगावाटको प्रोजेक्टहरूलाई अगाडि बढायौँ र डोमेस्टिक लगानीलाई हामीले बढावा दियौँ र डोमेस्टिक लगानीबाट म चिलिमे हुँदाहुँदै मैले के सिकेँ भने नेपालमा चिलिमे एक्लैले अर्को 500 मेगावाटको प्रोजेक्ट स्टार्ट गर्न सक्छ यो फन्डको त प्रब्लम होइन फन्ड म्यानेजमेन्टको प्रब्लम हो ठिक छ होइन रिजल्ट त इट्स भेरी पोजिटिभ रिजल्ट यसले निरन्तरता पाओस् तपाईँको यो क्षमताले तर प्रश्न के हो भने जसरी तपाईँभन्दा अगाडिका एमडीको जुन किसिमको बहिर्गमन विवादास्पद रह्यो र तपाईँ अहिले त्यो ठाउँमा हुनुहुन्छ अरू कर्मचारीहरूले कसरी लिइरहेछन् तपाईँलाई प्राधिकरणभित्र कति सहयोग प्राप्त भएको छ सहयोग नभएको भए त यो परिणाम आउँदैन थियो होला तर पनि अब प्राधिकरणभित्रका 10,000 कर्मचारी अहिले एउटा अलाइन भएको छ एउटा लोड सेडिङ अन्त्य हुने स्थितिमा उहाँहरू पनि जगित भइरहेको छन् हो उहाँहरू पनि अब यो चाहिँ यो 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 मिसनमा हामी पनि अलाइन हुने भन्ने उहाँहरूको पनि हुने भइहाल्यो अब सपोर्टको हिसाबले हामी एउटा टिम हो टिम वर्कले नै गर्ने हो प्राधिकरणका सबै जेनेरेसन ट्रान्समिसन डिस्ट्रिब्युसन यो अपरेसनमा बस्नेहरू सबै नभएको भए यो गर्नै सकिँदैन तर त्यसरी कहिले असहयोग पनि गरे पुरै केही स्टेसन सब स्टेसनहरूमा चाहिँ मुसाले तार काट्यो भनेर सप्लाईमा पनि अवरोध गरे भन्ने केही कुराहरू सुन्ने बाहिर त्यस्तो हो अब अलिकति के हो भने त्यहाँ 3 दिनमा 3 ठाउँमा लगालग 3 सबस्टेसनमा अब के अरे टेक्निकल समस्या आएको हुनाले मान्छेले शङ्का गर्ने विषय भयो तर टेक्निकल कुरा हो म त्यसलाई चाहिँ टेक्निकल विषय नै हो भन्न चाहन्छु तपाईँ बुझ्नु पनि हुन्छ नि त्यो भएको हुनाले यसलाई अब त्यस्तै हो भने त सिस्टमलाई नै खतरा हुन्छ नि त ओके म अलिकति यो बजारमा
यो अलिकति फोहोरी खेल पनि हुन्छ निजी प्रदायकहरू सेवा प्रदायकहरूले सरकारी सेवा प्रदायकहरूलाई कमजोर बनाउने त्यहाँभित्र अलिकति चलखेल गर्ने चलन यो सञ्चारको क्षेत्रमा पनि छ ऊर्जाको क्षेत्रमा पनि छ भनेर भन्छन् इन्भर्टर र जेनेरेटर विक्रेताहरूको कस्तो राजनीति छ यो मुलुकमा अब उहाँहरूको के छ भनेर मैले तर ठुलो सङ्ख्यामा कारोबार ठुलो मात्रामा ठुलो भोल्युममा कारोबार हुन्छ नि इन्भर्टरको जेनेरेटरको हिजो थियो सोलरको हिजो थियो आज आवश्यक जस्तो देखिएको छैन तिमीले चाहँदैनन् नि मुलुकमा बिजुलीको उत्पादन प्रपर होस् लोड सेडिङ नहोस् भनेर त चाहँदैनन् होइन अब यो त अब एउटा क्राइसिसको बिचमा खेल्ने त धेरै हुन्छन् हेर्नुहोस् यो इनर्जी क्राइसिसको बिचमा इन्भर्टर र जेनेरेटर मात्रै होइन यहाँ धेरै अरू पनि हुन्छन् है देशी विदेशी सबै कुरो चाहिँ यहाँ क्राइसिसको बिचमा चाहिँ यो पिपिए महँगोमा पिपिए गर्नेदेखि लिएर त्यही विगतमा भएकै हो नि त क्राइसिसकै बिचमा भएको हो त्यो भएर क्राइसिसको बिचमा विभिन्न कुरा खेल त हुन्छन् तर भए पनि अब आज हामीले जुन हिसाबमा हामीले अगाडि बढाएको छौँ इन्भर्टरको लोड करिब करिब नेपालमा करिब 30-40 मेगावाट त मैले इन्भर्टरकै लोड घट्याए जस्तो लाग्छ होइन अहिले लोड सेडिङ नहुँदाखेरि र डिजल जेनेरेटरको हिसाबले काठमाडौँमा मात्रै 700 मेगावाटको डिजल जेनेरेटर छ भन्छ क्याप्टिभ जेनेरेसन अब 700 मेगावाटको डिजल जेनेरेटर भने इम्पोर्ट कति हुन्छ होला त्यस्तो यो भन्दै हुन्छ तपाईँ यो वर्ष डिजलको आयात जुन थियो त्यो नै घट्छ डिजल यही स्थिति कन्टिन्युस हुँदा चाहिँ डिजलको आयात घट्छ किनभने अहिले हेर्नुहोस् न मलाई चाहिँ अब हस्पिटलहरूले फोन गरिरहेछ के अरे होटलहरूले फोन गरिरहेछ उहाँहरूको डिजल कति खपत हुन्थ्यो उहाँले त अन इन्टरप्टेड सप्लाई दिनु पर्थ्यो त होइन अहिले त सप्लाई त डेडिकेटेड सप्लाई त उहाँहरूले पाइसक्नु भएको छ हिजो मलाई सबैजना डेडिकेटेड सप्लाई चाहियो भनेर आउनुभएको आज त सबै काठमाडौँ नै देशै डेडिकेटेड भइहाल्यो अनि कसैले डेडिकेटेड सप्लाई माग्नुपर्ने अवस्था पनि भएन एउटा समान डिस्ट्रिब्युसन भनेको ठिक छ तर यो एउटा पक्ष भयो तर अर्को फेरि विद्युत प्राधिकरणको अर्को एउटा फेस हेर्न खोज्यो भने उसको एउटा फाइनेन्सियल फेस त राम्रो छैन होइन त्यो फाइनेन्सियल फेस पनि राम्रो छैन र उसको पर्फर्मेन्सको फेस पनि राम्रो छैन धेरै जस्तो आयोजनाहरू नियमित अथवा त्यो सुचारु ढङ्गले सञ्चालन हुन सकेका छैनन् निर्माण ले गति पाउन सकेका छैन लागत बढी छ भ्रष्टाचार त्यति नै धेरै छ किनभने आज एक दिन लोड सेडिङ यो तपाईँसँग भइरहेको एनर्जी म्यानेजमेन्ट गर्ने एउटा पक्ष हो तर उत्पादनका योजनाहरू के छन् अब अहिले हामीले गरेको एउटा क्राइसिस म्यानेजमेन्ट हो यो क्राइसिसको बेलामा कसरी क्राइसिस म्यानेज गर्ने पार्ट मात्रै हो अब लङ टर्ममा हामी आत्मनिर्भर हुनुहुन्छ इलेक्ट्रिसिटीमा आत्मनिर्भर हुनुहुन्छ हुनुपर्छ भन्ने विषय नै गम्भीर विषयमा उठाउनुपर्छ किनभने इलेक्ट्रिसिटी यो नेपाल इलेक्ट्रिसिटी अथोरिटी भनेको चाहिँ देशकै एउटा ऊर्जा सेक्टरको चाहिँ एउटा अगुवा संस्था हो यसले सोचेन यसले धेरै कुरा काम गरेन भने स्टक भएको पनि कारण त्यही हो त्यो भएको हुनाले यो विषयलाई चाहिँ गम्भीर रूपमा हामीले हेरेर गर्नुपर्ने हुन्छ अब हामीले अहिले अगाडि बढाएको भनेको क्रिटिकल प्रोजेक्टहरू जो चाहिँ निर्माणाधीन छन् यी प्रोजेक्टहरूलाई अगाडि बढाएका छौँ सबै प्रोजेक्टहरू अगाडि बढाएको छ वर्स्ट एकदमै क्रिटिकल उसमा रहेको चमेलिया पनि एकदमै अगाडि बढेको छ अब चाँडै नै सिद्धिन्छ अब कमिङ आर्थिक वर्षभित्रै हामीले सघाउने प्रयासमा छौँ र लङ टर्मका प्रोजेक्टहरू रिजर्भवायर प्रोजेक्टहरू करिब 2025 मेगावाटका रिजर्भवायर प्रोजेक्टहरू अगाडि बढाउँदैछौँ यी प्रोजेक्टहरू पनि जनताकै लगानी भनेर नेपालको पानी जनताको लगानी भनेर यो एउटामा हामीले स्लोगन चाहिँ ऊर्जा मन्त्रीज्यूले जुन ल्याउनु भएको छ यसलाई पनि हामीले अगाडि बढाइरहेछौँ यो हाम्रो नेपालकै लगानीबाट अगाडि बढाउने भनेर यो कम्पनी मोडलमा जाने भनेर अगाडि बढाएको छ त्यो कस्तो मोडल हो कम्पनी मोडलमा अलिकति एक्सप्लेन गरिदिनुहोस् त्यहाँ जनताको सहभागिता कसरी हुन्छ अहिले प्राधिकरणभित्रको प्रोजेक्टहरू किन चाहिँ लामो समयसम्म बनेन धेरै लागत लाग्यो भन्दा वान अफ द रिजन इज डिसिजन मेकिङ प्रोसेसमा चाहिँ विकनेस नै हो लामो समय लाग्ने एउटा चाहिँ म्यानेजमेन्ट चेन्ज हुँदाखेरि लामो समयलाई बोर्ड चेन्ज हुन्छ सचिव चेन्ज हुन्छ मन्त्री चेन्ज हुन्छ यी सबै कुराहरूले पनि डिसिजन प्रोसेसमा लामो समय लाग्छ त्यसले गर्दा पनि टाइम ल्यागिङ हुन्छ र अहिले कम्पनी मोडलमा गएको जस्तो चिलिमेका प्रोजेक्टहरू तामाकोसी हामी कम्पनी मोडलमा गइसकेका छौँ अरू प्रोजेक्टहरू पनि अब एनइएले डेभलप गर्ने रिजर्भवायर प्रोजेक्टहरू पनि कम्पनी मोडलमा जाने भनेर अगाडि बढाउँछ यसले चाहिँ अलिकति डिसिजन प्रोसेसमा एकदमै फास्ट ट्र्याकमा ल्याउँछ यसलाई है डिसिजन प्रोसेस फास्ट ट्र्याक हुन्छ र त्यसको अटोनोमी त्यसले पाउँछ होइन साइजमा पनि फरक पार्छ तपाईँले भन्दै हुन्छ यति ठुलो स्कोप छ यति ठुलो जिम्मा पाएको संस्था हो एनइए तर त्यो स्कोप हुँदाहुँदै पनि
40, 50, 60 megawatt ko sano sano project ma aljiranu ta zaruri thiyen hola. Haina hamile ta bhanisekeka chhau. Yani le aba 2-300 megawatt bhanda kam ko project gardaina. Tyo pani hami yani aafai le gardaina. Aba company model ma jancha. Aba company model bhaneko yani as a parent company ko rupma rahancha. Yesko share rahancha. Tara त्यो कम्पनी मोडेलमा गएपछि त्यसको फाइनान्सिङको लागि सजिलो हुन्छ तपाई एनएले एसएस लाइक सञ्चय कोषले पैसा दिदैन नि त सीआईटीले पैसा दिदैन त्यो कम्पनी मोडेलमा गएपछि त्यसको अटोनोमस हुन्छ तर अर्को पक्ष त यो पनि छ कि तपाईको जलविद्युत आयोजनाको शेयर खोल्ने भनेर भन्नेबित्तिकै त्यसको 10 गुणा 20 गुणा 50 गुणा बढी पैसा शेयर आवेदन हाल्न त नागरिकले ल्याएर पैसा बुझाउनु उदाहरण देखिसकेको छ नि त्यसैको लागि हामी कम्पनी मोडेल पम्प भनेको एनएले डेभलप गरेको प्रोजेक्टमा हामी चाहिँ शेयर आह्वान गर्न सक्दैनौ हैन किनभने यो गभर्नमेन्ट कम्पनी हो यो गभर्नमेन्ट अर्गनाइजेसन हो त्यो पनि कम्पनी तर फेरि यो विदेशी पैसा ल्याएर अथवा अलिकति चलखेल गर्न पाइन्छ भन्ने चासो राख्नेहरुले त्यो स्वदेशी पुँजीलाई परिचालन गर्न कति महत्व दिन्छन् त्यो त्यो अर्को एस्पेक्ट हो त्यो अर्को एस्पेक्ट हो तर खतरा पनि रहिरहन्छ नि फेरि हैन तर हाम्रो कुरा के हो भने आज नेपाली जनताले दिनभरि लाइन बसेर 10 कि त शेयर नपाएको अवस्था हो नि त अब हामीले गर्नुपर्ने के हो भने नेपाली जनता मात्र हैन रेमिटेन्सको त्यत्रो कुरा छन् अब मसँग पैसा छैन भन्ने सम्म शेयरमा शेयर आह्वान गर्नु पर्यो अब चाहिँ जति नेपाली जनताले लगानी गर्न सक्छ त्यति सम्मको शेयर दिन सक्ने चाहिँ वातावरण बनाउन त्यसको लागि त हामीले प्रोजेक्ट ल्याउनु पर्यो नि त राम्रो प्रोजेक्ट ल्याउनु पर्यो अगाडि चाहिँ प्रोजेक्टहरूलाई चाहिँ बढाउनु पर्यो यस्ता प्रोजेक्टहरू बढाउनु पर्यो जस जुन प्रोजेक्टले चाहिँ राम्रो रिटर्न दिन्छ र नेपाललाई पनि राम्रो गर्छ ओके अब यसलाई म अलिकति समाप्त गर्छु मेरो दर्शकले बुझ्ने गरी कि आज लोड सेडिङ अथवा आजको दिन तपाईं आइसकेपछि प्राधिकरणले उत्पादन भइरहेको बिजुलीलाई प्रपरली त्यसको जुहो गर्यो त्यसको व्यवस्थापन गर्यो जथाभावी प्रयोग भएको अथवा दुरुपयोग भएको ऊर्जालाई सन्तुलित अथवा त्यसलाई व्यवस्थित रूपमा प्रसारण गरेपछि अथवा वितरण गरेपछि आएको एउटा परिणाम हो तपाईको अर्को एउटा महत्त्वपूर्ण पक्ष तपाईले भनिरहनु भएको छ कि यहीको पुँजीलाई परिचालन गरेर कम्पनी मोडेलमा तपाई उत्पादनमा जोड दिइरहनु भएको छ यतिका वर्ष 40-50 मेगावाटको कुनै उत्पादनमा अझै पनि अब 200-300 त लार्ज स्केलमा तपाईहरु जाँदै हुनुहुन्छ त्यो एउटा पक्ष भयो निजी क्षेत्रहरु हेर्नुभयो दोलखाका डाँडाकाँडा जानुभयो सिन्धुपाल्चोक जानुभयो नुवाकोट जानुभयो अथवा अरु कुनै शंखसभा अथवा अरु धेरै देशका अरु जिल्लाहरु जानुभयो भने निजी तहमा सानो सानो स्केलमा बिजुलीहरु उत्पादन गरिराछन् यो आशामा कि एक दिन सरकारले ट्रान्समिसन लाइन बनाउँछ त्यो भनेको मेरो दर्शकलाई चाहिँ बुझ्ने गरी भनम कि तपाई कुनै परियोजना बनाउनुहुन्छ त्यो बिजुली उत्पादन हुन्छ तर त्यो बिजुली शहरसम्म ल्याइपुर्याउन अथवा आवश्यक भएको ठाउँमा ल्याइपुर्याउन बिजुलीका ठूलठूला खम्बा र तार जोडिनुपर्छ जहाँबाट बिजुली तपाईले ल्याउनुहुन्छ त्यो जिम्मा तपाईहरुको पार्टमा पर्छ हैन त्यो त तपाईहरुले चासो दिनुभएको छैन अहिलेसम्म निजी क्षेत्रमा त्यसरी उत्पादन गर्नेहरूलाई सोध्यो भने हामी त गर्दैछौँ 2-4 वर्षमा सकिने योजना छ तर सरकारले त्यो ट्रान्समिसन लाइन ल्याउँछ कि ल्याउँदैन त्यो बिजुली ओसार्ने भाँडो बनाउँछ कि बनाउँदैन भन्ने ठुलो चिन्ता छ के भन्नुहुन्छ त्यस्तो त्यस्तो होइन म निजी क्षेत्रको जुन साथीहरूले पनि जुन हिसाबले एकदमै इन्करेजिङ हिसाबले प्रोजेक्टहरू ल्याएर भएको छ हामीले पिपिए मात्रै करिब 2500 मेगावाटको पिपिए मात्रै गरेका छौँ अल रन अफ रिभर प्रोजेक्ट फेरि तिनले सक्ने जति गरेका छन् नि होइन एक्सिस रोड आफै बनाएका छन् कम्युनिटीसँग डिस्प्युट्सहरू आफै झेलेका छन् अनेकन छ नि त होइन अहिले त्यो त त्यो एउटा डेभलपरले आफूले सोसल चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको लागि गर्नुपर्ने चिजहरू त गर्नुपर्छ होइन त्यो त्यो त्यसलाई म अन्यथा भन्ने भन्दिनँ तर हाम्रो पार्टबाट गर्नुपर्ने चिज भनेको उहाँहरूलाई प्रमोट गर्ने नै हो अब निजी क्षेत्र यो प्राधिकरणले चाहिँ ठुल्ठुला प्रोजेक्ट बनाएपछि निजी क्षेत्रको प्रोजेक्ट के गर्ने भन्ने पनि क्वेसन आइसिया छ त्यो त्यो त्यसमा चाहिँ चिन्ताको विषय होइन हामीले गर्ने प्रोजेक्ट भने अब पिकिङ रन अफ रिभर र रिजर्भायर प्रोजेक्ट हो उहाँहरूले गर्ने प्रोजेक्ट भने रन अफ रिभर प्रोजेक्ट गर्नुभएको छ त्यो त्यो आवश्यक छ हामी रन अफ रिभर गर्नुपर्ने आवश्यकता छैन त्यही कारणले यो यो विषयमा त्यति त्यति कन्फ्रन्टेसन नहोला तर ट्रान्समिसन लाइनको विषयमा हामीले मात्रै हाम्रो पार्टबाट मात्रै ल्यागिङ भयो भन्ने विषय पनि होइन उहाँहरूको प्रोजेक्ट पनि केही डिले हुन्छ तर हाम्रो फोकस सकेको दिन हुन्छ कि हुँदैन भन्ने कुरा हो केही कुराहरूमा भएको छैन कति डाँडाकाँडामा तपाईँको भूगोल यस्तो छ कि कहीँ कहीँ तपाईँको ट्रान्समिसन लाइन लानलाई नै 4 वर्ष लाग्ला 3 वर्ष 4 वर्ष 5 वर्ष लाग्ला केही परियोजनाहरू अब 2 वर्षमा सिद्धिँदैछन् ऊ तयारी अवस्थामा रहला अनि तपाईँको ट्रान्समिसन लाइन भएन भने त ठुलो धोका होइन त्यसमा त हामी फोकस गरिरहेका छौँ हामीले प्रायोरिटाइज अर्गनाइज छ अर्गनाइज छ प्रायोरिटाइज गरेका छौँ कुन कुन प्रोजेक्ट अब कुन कुन प्रोजेक्टलाई फोकस दिने आज हामीले चाहिँ महिनाको होइन हप्ताको प्रायोरिटी दिएर एक्सन प्लान बनाएको छौँ किनभने तपाईँ हप्ताको प्रायोरिटी भने तपाईँले अब यो चाहिँ यो ड्राई सिजनमा लोड सेडिङ अन्त्य गर्नलाई हामीलाई एक्सन प्लान के हो त
दिन दिनको एक्सन प्लान बनाएको छौँ हामीले. त्यो भनेको के भने तपाईँको चाहिँ यो कुलेखानीबाट स्विजरको ट्रान्समिसन लाइन चार्ज गर्नुभयो, खिम्ती ढल्कीबार सिद्धिनुपर्छ, कोलपुर महेन्द्रपुर सिद्धिनुपर्छ, ढल्कीबार सबस्टेसन सिद्धिनुपर्छ, चपाली सबस्टेसन सिद्धिनुपर्छ, त्यसपछि स्विजरको सबस्टेसनको अपग्रेड भानेश्वर गर्नुपर्छ. घन्टा के अरे दिन दिनको हामीले चाहिँ एक्सन प्लान बनाएको छौँ. अब उहाँहरूको प्रायोरिटी, अब कुन कुन प्रोजेक्ट कुन कुन मितिमा आउँदैछ त्यो प्रायोरिटी हामीले सेट गरेका छौँ. त्यो प्रोजेक्टहरू प्रायोरिटीमा जान्छ. र अर्को गम्भीर विषय के हो भने एउटा हामीले चाहिँ प्राधिकरणको बोर्डले नै पास गरेका छ, अब इस्ट वेस्ट ट्रान्समिसन लाइन करिब करिब सात चाहिँ 400 माथि र 765 केबीमा जानुपर्छ. आजको सिस्टम के हो भने पूर्वदेखि पश्चिमको लाइन हाम्रो 132 केबीमा छ, जहाँबाट 200 मेगावाट भन्दा बढी व्हील गर्न सक्दैन. आज हामी 10,000 मेगावाटको कुरा गरिरहेछौँ, 200 मेगावाटको ट्रान्समिसन लाइनले कहाँबाट आउँछ? कर्णालीको पावर अहिलेसम्म कर्णालीमा कर्णाली करिडोरमा कुनै प्रोजेक्ट बनाएको छ? त्यो किन भन्दा एउटै कारण, तपाईँ ट्रान्समिसन लाइन छैन. अब हामी चाहिँ तपाईँ यो चाहिँ पञ्चेश्वरको कुरा गरिरहेछौँ, 50-50 लगानी 50-50 चाहिँ पावर भनेका छौँ. अब त्यो पञ्चेश्वरको पावर काठमाडौँ आउनलाई 800 लाइन बनाउनु पर्छ. अब त्यो पञ्चेश्वरमा लगानी गरेर लाइन बनाउनुहुन्न, 765 केबीको लाइन बनाउनुहुन्न भने अब हामी के गर्दैछौँ त? अब वेस्ट यति भन्दैछौँ चाहिँ तपाईँको चाहिँ चाइनिजले बनाउँदैछ 750 मेगावाटको, र नलसिङगाड चाहिँ 400 मेगावाटको छ, लाइन छैन. अब तपाईँले प्लान त गर्नु पऱ्यो नि. अब हामीले त्यो बोर्डले पास गरेका छौँ, इस्ट वेस्ट ट्रान्समिसन लाइन डबल सर्किट 765 केबी बनाउने, र नदी करिडोरमा चाहिँ 400 केबी लाइन बनाउने, नदी करिडोर वाइज नर्थ साउथ, र यो चाहिँ हाम्रो मध्य पहाडी बेल्टमा पनि 400 केबी लाइनले लुप बनाउने सर्टेन ठाउँमा भनेर हामीले डिसिजन पोलिसी लेभलमा डिसिजन गरेका छौँ, र त्यो अनुसार अगाडि बढेका छौँ. यो बनाएन भने तपाईँको पावर हाउस आउँदैन, जेनेरेसन आउँदैन. त्यति इन्फ्रास्ट्रक्चर बनाउनु भयो भने जेनेरेसनलाई तपाईँले धेरै मिहिनेत गरिरहनु पर्दैन, लगानी पनि धेरै गर्नु राज्यले गर्नु पर्दैन. त्यो गम्भीर विषय हो. त्यो हामी मास्टर प्लानमा अब लङ टर्म प्लान पनि गर्दैछौँ. सर्ट टर्म प्लानमा त हाम्रो एक्सन प्लानमा कुन कुन प्रोजेक्ट आउँदैछ त्यो त हाम्रो गम्भीर रूपमा छलफल गरेर अगाडि बढाइसकेका छौँ. ओके, इन्ट्रेस्टिङ. मेरा दर्शकलाई भनिदिउँ कि तपाईँको यो लामो अनुभव अध्ययनको पृष्ठभूमि अझ भनिदिन उपयुक्त ठान्छु कि तपाईँले इन्डियाको एउटा युनिभर्सिटीबाट ब्याचलर्स इलेक्ट्रोनिक्समा इन्जिनियर इलेक्ट्रिकल्समा गर्नुभयो, मास्टर्स पुल्चोक कलेजबाट पावर म्यानेजमेन्टमा गर्नुभयो, पावर सिस्टममा गर्नुभयो, र फेरि म्यानेजमेन्टको पनि विद्यार्थी हुनुहुन्छ जहाँ तपाईँले डिमान्ड एन्ड सप्लाईको विषयमा पढ्नुभयो. होइन, म्यानेजमेन्ट त इएमबिए गरे हो मैले. पावर सिस्टममा मास्टर्स गर्दाखेरि चाहिँ मेरो थेसिस चाहिँ यो इन्टिग्रेटेड रिसोर्स प्लानिङ विथ डिमान्ड साइड म्यानेजमेन्ट भने ओभरअल सिस्टम म्यानेजमेन्टको. ओके, अब मलाई भनिदिनुहोस् तपाईँको स्वदेशी लगानीको परिचालन त छँदैछ, जनतामा त्यति धेरै उत्साह छ. अघि मैले भने कि एउटा जलविद्युत आयोजनाको सेयर खोल्ने विधि कति धेरै मान्छेहरू लाइनमा लाउँछन्, तर त्यतिले मात्रै पर्याप्त नहोला. फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा पनि गरिरहेछौँ हामी, तर इन द मिन टाइम फेरि तपाईँले पिपिए जुन गर्नुहुन्छ त्यो डलरमा गर्नुपर्ने एउटा बाध्यता पनि छ. विदेशी लगानीलाई आकर्षित गर्न के गर्दै हुनुहुन्छ, के छ योजना? म विदेशी लगानीलाई आउनु हुँदैन भन्ने उसमा छैन. अब विदेशी लगानी आउनलाई यहाँ डलर पिपिए नभइकन विदेशी लगानी आउँदैन. अब डलर पिपिए गरेर देश डुब्छ भन्ने मलाई लाग्दैन. डलर पिपिए गर्नुपर्छ, तर त्यसको रिस्क सेयरिङ कसरी गर्ने भन्ने विषय मात्रै गम्भीर विषय हो. अब हामीले एउटा ऊर्जा सङ्कट निवारण योजना भनेर चाहिँ अस्ति निकालेको थियो, त्यसमा पनि एउटा त्यसको बारेमा केही बोलेको छ. अब 10 जबसम्म चाहिँ रिटर्न हुँदैन, विदेशी लगानी रिटर्न हुँदैन 10 वर्षसम्म त्योसम्मको लागि चाहिँ हामीले पिपिए चाहिँ डलरमा गर्ने भन्ने विषयहरू पनि छ. र पहिलो कुरा त एक्सचेन्ज रिस्कलाई कसरी सेयर गर्ने भन्ने, अरू लगानी तपाईँ डलरमा पिपिए गरेर चाहिँ घाटा हुने होइन, त्यो एक्सचेन्ज रिस्कले गर्दाखेरि घाटामा हुने हो. अब खिम्तीको पिपिए गर्दाखेरि 50-52 रुपियाँ थियो, अहिले चाहिँ 107 रुपियाँ पुगिहाल्छ. त्यो एक्सचेन्ज रिस्क नै हाई हो हामीलाई. त्यो एक्सचेन्ज रिस्कलाई कसरी सेयरिङ गर्ने, डेभलपरले कसरी सेयर गर्ने, र अप्टेकरले कसरी सेयर गर्ने भन्ने विषय नै गम्भीर रूपमा आएको छ. अब यसलाई कुनै थर्ड पार्टीले सेयर गर्ने मेकानिजम डेभलप गर्न सक्यो भने बेटर हुन्छ भनेर अहिले हेजिङ फन्ड क्रिएट गर्ने भनेर हाम्रो ऊर्जा मन्त्रीज्यू लाग्नु भएको छ, अर्थमन्त्रीज्यूलाई त्यो कुराहरू चाहिँ छलफल गर्दैछौँ हामी, राष्ट्र ब्याङ्कसँग छलफल गर्दैछौँ. अब यो हेजिङ फन्ड क्रिएट भनेको के हो भने त्यो रिस्कलाई चाहिँ त्यो फन्ड मार्फत चाहिँ म्यानेज गर्न सक्यो भने डलर पिपिए गरेर त्यो चाहिँ हामीलाई
ठुलो घाटा हुने अवस्था होइन. ओके, यो घरबाट निस्किँदाखेरि अथवा बाटोमा हिँड्दाखेरि कहिले कहिले तपाईँहरूको तारको पोल, बिजुलीको तारको पोल ढल्ला र कतिखेर मान्छेलाई किस्ला भन्ने त्राई त्राई तारेमा कुनै पनि बिजुलीको पोल सिधा देख्दिनँ, आफू बाङ्गो भएको हो कि पोलै बाङ्गा हुन्. तपाईँ कति देख्नुहुन्छ अक्सर बिजुलीको पोलहरू बाङ्गा, त्यो साह्रै कुरूप बनाएको छ नि सहरलाई, त्यसको पनि व्यवस्थापनको केही सोच छ काम गर्दै? हामीले देखिरहेछौँ, मैले मेरै गाउँ घरतिर देखिरहेको छु होइन, म आफै देखिरहेको छु. कति मान्छे त त्यो तारमा करेन्ट लागेर मरि पनि. अब अहिले कुरूप चाहिँ प्राधिकरणको पोलहरूले त्यही त गरेकै छ, त्योभन्दा कुरूप चाहिँ यो केबल लाइनहरूले गरेको छ है. अब यो यसको लागि पनि हामीले ठुलो प्रोग्राम ल्याउँदैछौँ. यो चाहिँ हाम्रो प्रोग्राममै आएको छ, यो काठमाडौँ सहरलाई चाहिँ अन्डरग्राउन्ड केबलबाट चाहिँ उ गर्ने भनेर. अब अन्डरग्राउन्ड केबलको चाहिँ एडिबीबाट एउटा ठुलै प्रोग्राम आउँदैछ. अब यसमा के हो भने, काठमाडौँको अहिलेको लोड भनेको 300-400 मेगावाटको लोड हो, तर हामीले त नेक्स्ट 10-20 इयर्सको लोडलाई हेर्नु पऱ्यो. 20 इयर्समा करिब करिब 2000 मेगावाटको लोड हुन्छ भनेर त्यो 2000 मेगावाटको सिस्टम बनाउँदैछौँ हामी. त्यो 2000 मेगावाटको सिस्टम बनाउँदाखेरि कहाँ कहाँ अन्डरग्राउन्ड गर्ने, के गर्ने भन्ने कुरा हामी गर्दैछौँ. कति समय लाग्छ तपाईँ अब बिजुलीको पोल सहरमा देखिन्न ती अन्डरग्राउन्ड हुन्छ कुनै एउटा समयमा? यो लङ टर्म प्लानिङ हो. लङ टर्म प्लानिङ भनेको इमिडिएटली पनि सुरु गर्दैछौँ, त्यसको चाहिँ डिजाइनहरू भइरहेछ, केही ठाउँमा क्रिटिकल ठाउँमा सुरु नै गर्ने भनेर टेन्डरिङको प्रोसेस गरिरहेछ. अर्को कुरा चाहिँ यो गम्भीर विषय के हो भने, अहिले जनताले हामीले सर्भिस डेलिभरीमा एकदमै हाम्रो त्यति राम्रो छैन. डिस्ट्रिब्युसन अटोमेसनमा हामी एकदम गइरहेछौँ. यो चाहिँ यो स्मार्ट मिटरिङ, हाम्रो सिस्टम पनि स्मार्ट हुनु पऱ्यो. स्मार्ट मिटरिङदेखि लिएर अब यो बिलिङ सिस्टम, पेमेन्ट सिस्टमलाई पनि यो लाइन लागेर बस्नुपर्ने अवस्थालाई हामी अन्त्य गर्दैछौँ. त्यसलाई पनि हामी अगाडि बढाउँदैछौँ. यो चुहावटलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? यो गम्भीर विषय. अब यो अर्को नेक्स्ट हाम्रो करिब करिब 26% टेक्निकल चुहावट सहयोग झुट बोल्ने बाटो मात्रै हो कि साँच्चै हो? 10-15% इज नन टेक्निकल, इट क्यान बी रिड्युस्ड है. झेली गरिरहेछ, तपाईँले राज्य लाग्नुपर्छ. अहिले अहिले उपभोक्ताले पनि झेली गरिरहेछन्, ग्राहकले पनि झेली गरिरहेछन्, साह्रै हुक हालेछन् अथवा मिटरमा अलिकति बदमासी गरिरहेछन् अथवा कर्मचारीले पनि मिलोमतोमा चुहावट गरिरहेछन्, सबै पक्ष जिम्मेवारी छ. आज भक्तपुरको धेरै जानु पऱ्यो भने भक्तपुरको चाहिँ चुहावट करिब करिब 35% छ. यो हामीलाई लाज लाग्नुपर्छ. त्यो भएको हुनाले यो अलिकति राष्ट्रिय अभियानको रूपमा अगाडि बढ्नुपर्छ भनेर प्राइम मिनिस्टरले बोल्नु भएको छ. अस्ति ऊर्जा मन्त्रीले ऊर्जा मन्त्रालयमै एउटा चाहिँ युनिट खडा गर्नुभएको छ चुहावट नियन्त्रणको लागि है. त्यहाँबाटै चाहिँ निर्देशनहरू भइरहेछ, चाहिँ छड्की चेकहरू भइरहेछ, र हामी प्राधिकरणको टिम लागेका छौँ. र यो राज्य लाग्नुपर्छ, यसको लागि नन टेक्निकल लस भनेको राज्य नलागेन हुँदैन. र हामीले दिनुपर्ने जस्तो मिटर नदिएर पनि चुहावट भइरहेको अवस्था हो. जनकपुरमा भन्नुहुन्छ भने त 2300 घरको मिटरै रहन्छ, जहाँ चाहिँ गुठीको घरमा के अरे गुठीको जग्गामा बनेको भनेर मिटरै दिन नलागेको. गुठीको गुठीले पनि मिटर नदेऊ भने, सिडियो घाले पनि मिटर नदेऊ भन्ने, अनि चुहावट चाहिँ गरेको गरे गर्ने. अब त्यो एउटा मानवीय हिसाबले पनि त्यो राम्रो कुरा होइन. अब सुकुम्बासीको लालबोर्जा नभइकन मिटरै दिन मिल्दैन, सुकुम्बासीलाई मिटरै दिन मिल्दैन, अनि के गर्ने त भने मानवीय हिसाबले त्यो चोर्ने नै हो नि त्यो त. त्यो भएको हुनाले हामीले के भनेका छौँ भने, अहिले मिटर सबैलाई दिने, मिटर सबैलाई दिने, जो जो सुकुम्बासीलाई पनि दिने, सबै दिने, त्यो एउटा प्रक्रिया पुर्याएर दिने. मिटर नदिने अवस्था, मिटर मैले माग्दाखेरि मिटर नपाउने अवस्था कसैलाई पनि हुँदैन. अब ओके घिसिङजी, प्राधिकरणमा करिब 10,000 कर्मचारी छन्, सबै राजनीतिक दलका युनियनहरू होला नि होइन, एक एकवटा कोठामा छन् नि, छन्, सबैको आफ्नो आफ्नो धाउनु छ, आफ्नो आफ्नो राजनीति छ, आफ्नो आफ्नो दौडधुप छ, सबैलाई माथि तपाईँको जस्तै पदमा पुग्नुपर्नेछ, सबैलाई सेटिङ मिलाउनु पर्नेछ, अथवा आएका मान्छेहरूलाई असफल पनि बनाउनु पर्नेछ होला, सफल पनि बनाउनु पर्नेछ होला कतिलाई. तर तपाईँले अघि भन्नुभयो कि ती तमाम 10,000 कर्मचारीहरू मुलुकमा लोड सेडिङै भएको चाहिँ चाहँदैनन्, लोड सेडिङ नहोस् भन्ने नै चाहन्छन् भन्ने मैले बुझेको छु भन्नुभयो. आग्रह गर्न चाहनुहुन्छ ती कर्मचारीहरूलाई, बुझ्ने कर्मचारीहरू पनि छन्, ती कर्मचारीहरू तपाईँ के आग्रह गर्नुहुन्छ? राजनीति कम, काम बढी, त्यस्तो केही? हाम्रो कुरा त्यही, हामी प्रोफेसनल अर्गनाइजेसनमा छौँ, त्यही भएको हुनाले हामीले काम नै गर्नुपर्छ, प्रोफेसनल काम हो. हामी जनताको सेवाको लागि बसेका छौँ, द्याट इज त्यो संस्था भनेकै हामीले इनर्जी सेल गर्ने र जनतालाई डेलिभरी राम्रो दिने.
र त्यसैबाट नै हाम्रो चाहिँ इमेज बढाउने हो त्यो डेलिभरी राम्रो दिने हाम्रो इमेजलाई राम्रो बनाउने र मेरो विचारमा त्यस्तो समस्या सबै कर्मचारीहरू आफ्नो आफ्नो क्षेत्रमा लागेको छ केही केही हुनसक्छ अब यहाँ किनभने दस हजार कर्मचारीमा अहिले हामीले भनेका छौँ राइट म्यान राइट प्लेस हुन्छ र सबैको पर्फर्मेन्सको एग्रिमेन्ट हुन्छ जो त्यहाँ लिड गर्छ त्यसको पर्फर्मेन्स एग्रिमेन्ट हुन्छ त्यो हामीले त्यो लाइनमा गइरहेछौँ त्यो भएको हुनाले अब विगतमा राइट म्यान राइट प्लेस नभएको पनि हुनसक्छ जो क्यापेबल जुन ठाउँमा क्यापेबल हुन्छ त्यो त्यसलाई त्यही ठाउँ दिनुपर्छ त्यो कारणले त्यो हामी लागू गर्छौँ अब म आएको पनि करिब दुई महिना भएको छ त्यसलाई यो चाहिँ तपाईँले तलतिर हेरेर भन्नु हो अब तपाईँको देशको परिस्थिति हेर्नुभयो भने विक्रम सम्बत 1968 होइन चन्द्र शमशेरले त्यो आफ्नो चन्द्रज्योति बलेको करिब करिब 100 वर्षको अवधिमा हाम्रो तथ्याङ्क हेऱ्यौँ भने जम्मा 600 मेगावाटभन्दा बिजुली उत्पादन गर्न सकेनौँ टाढा जानु पर्दैन यही छिमेकी मुलुकहरू हेरेँ त्यहीँ भारतमा सिक्किमतिर हेऱ्यो भने अथवा भुटानतिर हेऱ्यो भने अथवा अरू मुलुकमा हेऱ्यो भने यति धेरै ऊर्जाको विकास गरे माथितिर फर्केर चाहिँ तपाईँ नीति निर्माताहरू अथवा राजनीति गर्नेहरू नेतृत्वमा बस्नेहरूलाई के आग्रह गर्नुहुन्छ कस्तो इमान्दारिताको अपेक्षा गर्नुहुन्छ नेपालको ऊर्जा विकासमा सबभन्दा ठुलो कुरो त कमिटमेन्ट नै हो पोलिटिकल कमिटमेन्ट नै हो जतिसुकै कुरा गरे भने पनि अब पोलिटिकल कमिटमेन्ट आएन र सबै पार्टीले एकमत भएर हामी यसरी जानुपर्छ भन्ने भएन भने त्यसले राज्यले सपोर्ट गर्छ अब एउटा मन्त्रीले जुन हिसाबले अगाडि बढाइरहेको हुन्छ अर्को मन्त्री आउँदै अर्को डिरेक्सनमा जाने हाम्रो जुन ट्रेन्ड छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ यो प्रोजेक्ट हाम्रो राष्ट्रिय महत्त्वको प्रोजेक्ट भनेपछि त्यसलाई राष्ट्रिय महत्त्वको रूपमा जो आयो भने त्यसलाई अगाडि बढाउनुपर्छ चाइनाको 3 गोर्जेज प्रोजेक्ट चाहिँ कङ्ग्रेसबाट पास गरेर गए उहाँहरू चाहिँ बनाउने भनेर होइन 18,000 मेगावाटको बनाएर छोड्यो नि त हाम्रो पनि सर्टेन यस्ता प्रोजेक्ट छन् जसले राज्यको चाहिँ इकोनोमीलाई ठुलो इम्प्याक्ट गर्छ होइन यो चाहिँ हाम्रो चाहिँ लोड सेडिङ मात्रै होइन हाम्रो इनर्जी सेक्टरलाई नै उलटपुलट गर्छ त्यस्ता प्रोजेक्टहरूलाई हामीले पोलिटिकल एजेन्डा बनाउनु हुँदैन यो राष्ट्रिय एजेन्डा बनाएर जानुपर्छ हाम्रो आजको डिमान्ड भनेको त वास्तवमा भन्यो भने हाम्रो चाहिँ पर क्यापिटा कन्ज्युम्सन भने 130 लाजमर्दो छ सार्क रिजनको एभरेज भनेकै 600 छ भनेपछि एकदम यो अवस्थाबाट हामी माथि आउनलाई त एउटा पोलिटिकल कमिटमेन्ट त चाहिन्छ कुलमानजी विद्युतको क्षेत्रमा मात्रै होइन समग्र धेरै त्यस्ता क्षेत्रहरू छन् जहाँ राजनीति इमान्दार भयो भने लोड सेडिङ घट्छ तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद